टिमलाई यस प्रकारले हामी धेरै अगाडि दिनदेखि अलिक गाडी भने तपाईँहरू त्यसको पाङ्रा हुनुहुन्छ हजुर सँगै हिँड्नु पर्यो र त्यो हिसाबले हामीले जुन हिसाबले कोर्डिनेट अर्को काम गराएको त्यो हिसाबले काम भइरहेछ आज नाम ब्लकलाई त्यो हिसाबले काम गर्नुपर्छ अन्त अहिले यहाँ उमेर सोध्नु हुँदै थियो सबभन्द मैले पुगिहालेँ अब मेरो नानीहरूले सोध्नुहुन्छ बाबा यो अब यो अन्तिम तपाईँको चल्दैछ पञ्चायत यो पञ्चायत सभा तपाईँ के गर्नुहुने भने त्यो गाईको गोठमा त होला होइन नानीले थिन्न भने भन्नुहुन्छ तपाईँको पेन्सन यसरी केही बनिन्छ अहिलेसम्म बनेको छैन भन्नुहोस् न सरकारलाई यत्रो 1500-2000 भयो भने त तपाईँले 500 कहाँ हो बाबा पेन्सन थाप्नु जाँदै छु अलिकति नानीले ढुक्क जस्तो त्यस्तो मलाई लाग्छ है बहुतै खुसी लाग्यो मलाई पनि एउटा है सबै साथी एउटा टिम हुँदा अनि सरले पनि हाम्रो माननीय मन्त्री महोदयलाई पनि म यो विश्वास दिलाउन चाहन्छु कि हामी चाहिँ जति पनि यहाँ टिम छौँ एउटा धोका नदिने टिम एउटा धोका नदिने टिम कुनै पनि पार्टीमा बसिसकेपछि चाहिँ एउटा डरै भएर बस्ने टिम हो त्यस कारणले गर्दा अहिले हाम्रो टिमै आएको छ भविष्यमा गएर हाम्रो टिमले चाहिँ तपाईँलाई हाम्रो एसकेएम पार्टीलाई चाहिँ कहिले पनि धोका दिँदैन भन्ने यो विश्वास दिलाउन चाहन्छु दक्षिण सिक्किम रातेपानी नामथाङ निर्वाचन क्षेत्रका 9 वार्ड जिपियुका 55 पञ्चायत 55 पञ्चायत र क्षेत्रीय विधायक सहमन्त्री श्री सञ्जीत खरेल बीच आज समन्वय बैठक रङ्पोमा सम्पन्न भयो बिडिओ नामथाङ को साथसाथमा अन्य विभिन्न अधिकारीहरूको बीच उपस्थिति बीच यो समन्वय बैठकमा 9 जिपियुका पञ्चायत अध्यक्षहरूले आफ्ना अहिलेसम्मका कार्यको साथसाथमा के कस्ता वार्डमा समस्या रहेको छ के कस्ता जिपियुमा समस्या रहेको छ ती समस्याहरूबारे पनि मन्त्री श्री सञ्जीत खरेल बीच राखे भने विशेष गरिकन मन्त्री श्री सञ्जीत खरेलज्यूले पनि ती समस्याहरूलाई सकारात्मक रूपमा लिएका छन् हेर्नुहोस् यो आज समन्वय बैठकको तस्विर प्रत्येक पञ्चायत अध्यक्षहरूले आफ्ना समस्याहरू राखिएका छन् अनि भन्नुपर्दाखेरि यस प्रकारको मन्त्री क्षेत्रीय विधायकको साथसाथमा सबै पञ्चायतहरूलाई लिएर पहिलोपल्ट कुनै बैठक आयोजित गरिएको हो जस्तो प्रकारले पनि चुनिदिनुहुन्छ हाम्रो बारेमा मात्र सोच्नु हुँदो रहेछ किनभने हामीले चाल पाएको 5 बिहान गए पनि उहाँलाई भेट्न सक्छौँ है कसैले भेटेन भन्ने कुरा नै आउँदैन अनि यसो कति दुःख परेको अर्को त के उदाहरण लिनु आफ्नै उदाहरण बोल्दै तपाईँहरूलाई भन्न चाहन्छु म बिमार भएँ है मैले सकाएको पार्टीले मलाई फोन धरि गरेन सोधेन पनि है तर जसले मैले सघाउनु सकेको थिइनँ है समयले गर्दाखेरि उहाँले हेर्नुहोस् फोन गरेर सोध्नु भयो आउनु भयो के चाहिन्छ मलाई है मोनिट्री पनि हेल्प गर्नुभयो यहाँदेखि ठुलो नेता हामीले कसरी पाउनु हामी साँच्चै नै भाग्य मान्छौँ त्यसैले गर्दा 24 इलेक्सनमा अनकन्टेस्ट बनाउने हामी सबैको सल्लाह है छ हाम्रो साथीहरूको अनि सबै सबै माननीय पञ्चायत सबै तपाईँलाई म मेरो विन्ती गर्छु हामी योपट्टि लागौँ र म यस भिडियो हामी मार्फत गर्नुपर्ने त्यो कुरोहरू हामी वाट्सएपमै सेयर गरौँ गफ गरौँ भनेर चाहिँ सरले मलाई डाइरेक्सन दिनुभयो मैले त्यो वाट्सएप ग्रुप गरेको र मैले वाट्सएप ग्रुपमा सबै प्रेसिडेन्टहरूलाई मात्रै एडमिन बनाएको छु एडमिन बनाएको छु ताकि उहाँले आफ्नो पञ्चायत इकाइभित्र एनएसी मार्फत जुन 3 काम भइरहेको छ भने त्यसरी नै रोड कार्पेटिङको काम पनि सुरु भइसकेको छ भने विशेष गरेर है पटेङ पाङको ग्राम पञ्चायत इकाइभित्र पटेङ बोक्रोङमा अवस्थित जुन हाम्रो पहिलादेखि नै है आजभन्दा धेरै धेरै वर्ष अगाडिदेखि जुन डिमान्ड थियो जुन एउटा भव्य गुम्बाको निर्माण होस् भन्ने है त्यो सोच थियो भने सायद त्यो माग गर्दा गर्दै हाम्रो कतिजना कुरोहरू बितेर पनि गए है तर आज आएर हाम्रो वर्तमान सरकारमा हाम्रो माननीय मन्त्री महोदयले जुन काम गरिदिनु भएको छ है त्यसको निम्ति हामी उहाँलाई हृदयबाट नै उहाँको एकदमै आभारी छौँ है त्यो चाहिँ अहिलेसम्म तिमी तातो ले चाहिँ हामीलाई एकदमै
गन्ती गरेकै त आउँछ किनभने नामथाङ बिएससीसँग हाम्रो कोर्डिनेसन त छ तर हाम्रो कतिवटा कामहरू बनिन सकेको छैन त्यसले गर्दाखेरि यति चाहिँ दुःख लाग्छ तिमी बिएससीबाट बिडियो सरले प्रेसिडेन्ट म्याडम त्यो पनि के भएन उहाँले खबर गर्नुहुन्छ यस तपाईँको कुरा पनि यस नै गर्नु पऱ्यो उहाँको कुरा सुनेर जानु पनि पऱ्यो त्यो कामहरू सेटल गरेर पनि आउनु पऱ्यो है र हाम्रो नामथाङ बिएससी बिडियो सरले त झन् हामीलाई 24 घन्टा कल गर्नुहुन्छ किनभने हामी राति पनि कल गर्नुहुन्छ सरले कोही बेला त इमर्जेन्सीमा र उहाँको पनि हामी कुराहरू सुनेर काम गर्नुपर्छ कसको काम गर्नुपर्छ हामीले भन्दा जनताकै काम गर्नुपर्ने छ है हाम्रो रामेङ निज रामेङमा चाहिँ अब हामीलाई चाहिँ यति नै हो बिएससी ह्यान्डलिङ प्याकिङ राम्रो भएको छैन हामीले गार्बेजको धेरै समस्या भएको थियो केही दिन अगाडि र सरको वचन अनुसारले हामीले मार्चमा चाहिँ हामीले गाडी पाउँछौँ भन्ने हामीलाई जानकारीमा आएको हुनाले गर्दा यसमा सबभन्दा पहिला त हाम्रा माननीय मन्त्री महोदय साथै हाम्रो आदरणीय भिडियो साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी गाउँलेको तर्फबाट साथै हाम्रो माननीय पञ्चायतको तर्फबाट उहाँ यहाँलाई धन्यवाद दिन चाहन्छु र अर्को हामीलाई बिल्डिङ पुरानो जुन स्कुल छ सर तपाईँलाई हामीले फोटो सहित दिएको छ एप्लिकेसन र त्यो पनि चाँडो भयो भने तपाईँको एकदमै राम्रो हुनेछ तपाईँको लागि पनि र गाउँको लागि पनि र विशेष गरी अर्को छ सर हामीलाई जेन्ट्स टिचर छैन सर नामदिङ स्कुलमा यो पनि तपाईँलाई माग राख्न चाहन्छु किनकि है हामीले गर्नु पर्दाखेरि तपाईँलाई हामीले जुन वचन हामीले दिन्छौँ है सर आज हामी सबै ग्राम पञ्चायत यहाँ छ 9 वटा पञ्चायत हुनु एउटा गाउँ डल्लै हुनु हो सर त्यसले गर्दाखेरि तपाईँलाई हामी आश्वासन वचन दिनेछौँ कि भविष्यमा तपाईँलाई हामीले हाम्रो कर्म हाम्रो कामले चाहिँ तपाईँले तपाईँलाई कदापि त्यो सङ्कोच नहोस् तपाईँलाई एउटा भरोसा होस् है सर किनकि हामीलाई त्यो लाग्छ आज पनि हामीलाई त्यो कहाँ कहाँ मुटुभित्र खिन्नता महसुस भइरहेको छ किन हामी त्यो समयमा हामीले हजुरको साथमा बसेनौँ भन्ने हामीलाई पनि त्यो धोका है हामीलाई त्यो रिग्रेटनेस भनौँ कस्तो हामीलाई फिल हुन्छ सर तर भविष्यमा तपाईँलाई हामीले त्यो मौका दिनेछौँ हाम्रो काममा शङ्का गर्ने तपाईँलाई मौका दिने छैनौँ भनेर म यहाँबाट वचन साथै आश्वासन दिन चाहन्छु र हजुरलाई अगाडि आउने जति पनि दिनहरू छ हजुरको एकदमै शुभ रहोस् है तपाईँको हरेक मनोकामनाहरू पूर्ण होस् भन्ने यही प्रार्थना र शुभकामना दिँदै हजुर समक्ष म ओजर हुन चाहन्छु धन्यवाद रिटायर इम्पोर्टमेन्ट सेन्टर पाएको थियौँ हामीले सरकारबाट त्यो पाउँदाखेरि हामीले त्यो पार्नु पऱ्यो पारेर दुई पास गर्नु पऱ्यो दुई पास गर्दा त्यो सानो भयो सानो हुँदाखेरि त्यसलाई ठुलो बनाउने हुँदाखेरि अब हाम्रो कति अब पञ्चायतहरू त्यसमा अलिकति बन्दुक गर्नुहुन्छ है बस्ने ठाउँ छैन अस्ति विजय सरले भन्नुभयो है त्यो विषयमा त्यसमा चाहिँ अलिकति एक्सटेन्सन चाहिँ है सरलाई म यसमा डिमान्ड राख्छौँ है नन्दमा नजिपिउ नालाको जुमा तामाङ मेरो नाम सरिता राई अप्पर पाङ्पोक एकछिन कटिङ पाङ्पोक एकछिन नमस्कार सबैजनालाई मेरो नाम प्रेमलाल घिमिरे एटिन कटिङ पाम्पोक जिपिओ अन्तर्गत रुवार पम्पोक वाटर नमस्कार सबैजनालाई मेरो नाम छेकित तामाङ कटिङ पाम्पोक म सबैलाई नमस्कार म उपेन लेप्चा चट्टुगन रातेपट्टि जिपिओ मिडल रातेपट्टि सब डिभिजन बनाउनु नामथाङलाई सब डिभिजन बनाउन हामी लागि परेको छौँ र फाइल चाहिँ तपाईँको हामी सामान्य मुख्यमन्त्री महोदयलाईको नजरमा पुगिसकेको छ यो कुरा र उहाँ खुसी हुनुहुन्छ र यो नामथाङ निर्वाचन क्षेत्रमा आज जति पनि काम हुँदैछ आज एमएलएले पनि गरेको होइन आज कसैले पनि गरेको होइन तर एउटा व्यक्तिको आशीर्वाद श्रीमान पिएस कोलेजीको आशीर्वादले नामथाङलाई यसरी आशीर्वाद दिएकोले गर्दाखेरि आज धेरै काम हुन भइरहेको छ यसको लागि चाहिँ उहाँलाई बधाई नै दिनुपर्छ किनभने जहिले पनि काम लिएर जाँदाखेरि नामथाङ रातेपानीको भनिसक्दा उहाँले एकदमै माया गरेर गर्नुहुन्छ र उहाँको आशीर्वादले गर्दाखेरि मैले पनि पूर्ण रूपले काम गर्न सकिरहेको छु र त्यसले गर्दाखेरि म उहाँलाई नै म धन्यवाद दिन चाहन्छु किनभने उहाँको आशीर्वादले गर्दा हामी माथिको ब्लेसिङले गर्दा मलाई ब्लेसिङ गर्नु नि तपाईँहरू सबैलाई ब्लेसिङ त्यसले गर्दाखेरि यो प्रकारले काम भएको छ भने र मलाई त डर लागिरहेको थियो यो जेजेएमको पानीको अब 55 वटा वार्ड छ 55 वटा मात्रै हुन्छ होला भनेर मैले बिडियो साथलाई भनेको छ यो त म
बरो टेन्सन भयो कसो गर्ने यो त अप्ठ्यारो हुन्छ भनेर त्यो आयो भने म चारवटा चाहिँ पञ्चायतहरूको लागि पनि छुट्याइदिन्छु पञ्चायतकै घर पनि बनाउँछु अनि एकजना पञ्चायतको चाहिँ बनाइहाल्नु पर्छ मैले म नाम भन्दिनँ मैले बनाइहाल्नु पर्छ मैले वचन दिइसकेको छु मैले बनाउनु पर्छ एकजना पञ्चायतको चाहिँ एकदमै बनाउनु पर्ने स्थिति आएको छ त्यसले गर्दा त्यो त मेरो डिपार्टमा पसिसकेको छ त्यो बाहेक तपाईँलाई अब सबैको पनि नहोला तर कहाँ कहाँ टिचर चाहिएको छ एक्ज्याक्टली फेरि तपाईँको लामो तार लेख्दा त हुँदैन कहाँ कहाँ टिचर छ तपाईँहरूले अब हामीलाई यहाँ दिनु पऱ्यो लेखेर तपाईँले भिडियो अफिसमा बुझाइदिनु भने त्यो टोटल मेरोमा आउँछ त्यो चाहिँ थ्रु द मिनिस्टर एजुकेसन लेखेर लेख्नुहोस् त्यो सर्टेज अफ टिचरको काम गर्नुपर्छ अनि मामिल स्कुलमा चाहिँ जेन्ट्स टिचरको अनुभव भइरहेको छ मैले मलाई यहाँ महसुस गरिरहेको छु किन लेडिज मात्रै हुँदा पनि समस्या भइरहेको छ त्यो मैले त्यो याद गर्नु पऱ्यो काम हुनु पऱ्यो अब कतिजना हाम्रो मान्छेहरू सबैलाई टेन्डर चाहिन्छ टेन्डर दिएपछि कामै गर्छ यो कुरालाई अलिकति म कन्ट्राक्टर एसोसिएसनको हाम्रो अरुणज्यूहरू पनि हुन्छ उहाँहरूले पनि अलिकति यसमा निगरानी अनि भिडियो साथ अनि माननीय कन्ट्याक्ट गर्नेले तपाईँले यो गरिदिनुहोस् अनि आजदेखि काउन्टडाउन सुरु हो मैले अस्ति भनेको थिएँ अब अगस्त पनि छेउमा आउँदैछ तिन महिनाको भित्रमा तपाईँले थाल्नु पऱ्यो बेस्ट जिपियु 2,00,000 रुपियाँ इनाम हान्नु पऱ्यो अब यो तपाईँको आज यो तपाईँको फेब्रुअरी 14 मार्च अप्रेल मे भित्रमा तपाईँको यो नाम आइसक्नु पऱ्यो यो तिन महिनाभित्रको पर्फर्मेन्स हेरेर यसमा सबै इम्प्रुभ गर्नु पऱ्यो इम्प्रुभमेन्ट हेरेर 2,00,000 रुपियाँ चाहिँ यो चाहिँ माननीय पञ्चायतगणलाई दिएको हो चाहे तपाईँ घुम्न जानुहोस् चाहे तपाईँले कसलाई दिनुहोस् चाहे गाई किन्नुहोस् चाहे के गर्नुहोस् चाहे गाडी किन्नुहोस् त्यो तपाईँहरूको जिपी पठाइ त्यो तपाईँहरूलाई जिम्मा दिँदैछु त्यो एउटा दिँदैछु अनि पञ्चायत टोर एक्सकर्सन टोरको कुरा आउँदैछ अब यो चाहिँ तपाईँको बजेट सेसन सकोस् जस्तो बजेट सेसन सक्छ माथि बजेट भयो त म काहीँ निक्लिनु मिल्दैन अब त बजेट सेसन पछि तपाईँलाई वचन दिन चाहन्छु अब हामी एउटा टिम वर्क गर्दैछौँ अब मैले मेरो पिएचलाई पनि भनेको छु काहीँ न काहीँ घुम्न जाने भनेर अब यो पञ्चायत हुनुहुन्छ 54 पञ्चायत यसमा अलिकति 10-12 थपिन्छ होला फाल्टु अब भिडियो हिसाब लानै पऱ्यो अनि हाम्रो त्यही हिसाब तिनजना पुग्नै पऱ्यो उहाँहरूलाई त गाइड गर्नु त्यसले गर्दा यो कुरोलाई एकदम हामीले तपाईँले सोच्नु भएको थिएन होला हामीले सुरु गरेको छौँ कहाँ चाहिँ घुमाउनु लानु पर्ने अनि यो यो चाहिँ तपाईँको एकदमै घुमाउनु लानै पर्छ होला एक्सकर्सन बाहिरको देखाउनै पर्छ अनि यो पनि हामी राजस्थानको नाम आउँदैछ अगाडि राजस्थानको नाम आउँदैछ अब हेरौँ के भन्छ मान्छे रुलिङ गभर्मेन्टकै पक्षमा हुन्छ त्यसले गर्दाखेरि कसैले सोचेको थिएन हामी सत्तामा आउँछौँ भनेर सोचेको थिएन मै उठ्ने मान्छेलाई पनि झुकझुक थियो के हुन्छ के हुन्छ झुकझुक थियो खासै भने के होला अब यो किनभने एउटा 25 वर्ष बसेको सरकारलाई त्यो लडाउनु त सजिलो छैन त्यसले गर्दा वन्स एकखेप सरकार आइसकेपछि त्यो लडाउन निकै साह्रो पर्छ अनि कसरी लडाउनु त्यो साह्रो छ त्यो भन्नु सक्दैन नि अब त्यसले गर्दाखेरि हामीले कसैलाई तपाईँहरूले पुरानो नयाँ भन्छ म त 9 पनि जान्दिनँ म 14 पनि जान्दिनँ म 19 पनि जान्दिनँ म एउटै जान्दछु पिएचको सर टेबल ल्याम्प र 24 जन्म जान्दछु सबैलाई समेट्ने हामी कसैलाई नरमाउने नगर्ने हामी 9 पुरानो साथीभाइलाई काम दिइरहेको छौँ नयाँलाई पनि समेट्नुपर्छ अनि एउटा गाईको खोले पकाउँदा चाहिँ एउटा मुरोले मात्रै खोले चाहिँ पाक्दैन सिधा कुरा एउटा मुरोले मात्रै खोले पाक्दैन दाउरा झोसेन भने त्यो खोलो अधुरो रहन्छ त्यसले गर्दा हामी चाहिँ एस्केप पार्न त्यस्तो हुन दिनुहुन्न हामी झोसेर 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 ट्रेनमा पनि भरेको भरे झर्न मात्रै नदिने भरेको भरे गर्ने त्यो हाम्रो लक्ष्य त्यसले गर्दाखेरि आवाजदेखि उता चाहिँ तपाईँले कहिले पनि के अरे यो नसम्झिनुहोस् म ढिलो आएँ भने होइन तपाईँ सबै आफ्नो मान्छे जुन दिनदेखि हामीले भोट जित्यौँ तपाईँ सबै हाम्रो अनि म एउटा कुरा भन्न चाहन्छु कसैले पनि नराम्रो कसैलाई नगर्नु चाहे हामीलाई मलाई भक्कु मनपरि भनौँ सायद मलाई चोरे गदा भनौँ चोर सुकिया भनौँ केही छैन तर मान्छे भनेको मान्छे हो सबैलाई इज्जत गर्नुपर्छ राजनीतिकमा गाली खान नेता भएपछि गाली खान राम्रो कुरा मात्रै होइन नराम्रो कुरा पनि सुन्न सिक्नुपर्छ त्यसलाई नै भन्छ राजनीति कसैले मैले तपाईँले मलाई गाली गर्ने भोलि तपाईँलाई एक्सन लिनुहुन्छ मेरो मूर्खता हो त्यसले गर्दाखेरि मैले दिनु अब मैले एक्सनै लिनुहुन्छ त्यो भाइलाई मैले म केस लगाइदिन्छु अन्त कहाँ छ हौ हाम्रो मिलन पञ्चायत हो देख्दैनौ जानु पऱ्यो सबै बसेको त्यहाँ गएर हो त्यस्तो चाहिँ बनाउनुपर्छ त्यस्तो कन्सेप्ट आउनुपर्छ अनि सबैभन्दा ठुलो खुसी कुरा चाहिँ आज म माननीय पञ्चायतहरूलाई भन्छु यदि तपाईँको गाउँमा क्यान्सरको सिरियस बिमारी यदि तपाईँको घरमा किडनी फेलियर लिभर ड्यामेज छ भने तपाईँ किन टेन्सन लिनुहुन्छ हौ तपाईँ कागज बनाउनुहोस् न यसमा कागज बनाएर ठक्कै मेरोमा आउनुहोस् म तपाईँलाई सहयोग गर्छु तर भुँडी टुक्दैमा छुक्काले टुक्दैमा यो चुक्क भन्नु